उपहार अनलाइन टिभी, आशाको आवाज। जय मसीह। नेपालभित्र र नेपाल बाहिर संसारको कुनै पनि देशमा रहनुभएका र यस कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आउनै लागेको क्रिसमस र नयाँ वर्ष सन् 2021 को उपलक्ष्यमा व्यक्तिगत तथा नेपाल बाइबल सोसाइटीका सम्पूर्ण कर्मचारी र बोर्ड सदस्यहरूको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना अनि नयाँ वर्षको पनि हार्दिक शुभकामना र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज म यहाँसँग यो आउनै लागेको क्रिसमस 2020 को उपलक्ष्यमा परमेश्वरको वचनबाट क्रिसमसको सन्देश मेरो निम्ति भन्ने विषयमा छोटो वचनको भाग पनि प्रस्तुत गर्न गइराखेको छु। अनि यसलाई मैले क्रिसमस मेसेज टु मी अर्थात् क्रिसमसको सन्देश मेरो निम्ति भन्ने यो शीर्षक दिएको छु। अनि यसलाई मैले मत्तीले लेखेको सुसमाचार 2 अध्यायको 1 देखि 12 पदलाई लिएको छु। त्यसलाई म पहिले पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए र तिनीसँग सारा यरुशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्किआउनेछन् जसले मेरा मानिस इस्राएलको हेरचाह गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। यो मत्तीले लेखेको सुसमाचार 2 अध्यायको 1 देखि 12 सम्म मैले पाठ गरेँ। हरेक वर्ष जब क्रिसमसको समय आउँछ अनि त्यतिखेर विशेष गरिकन मैले क्रिसमस मेरो निम्ति यसले के अर्थ लाग्दछ अथवा क्रिसमसको सन्देश मेरो निम्ति के हो त्यो कुरामा मैले विचार गर्दछु। मानिसहरू आफ्नो क्षेत्रमा, आफ्नो व्यवसायमा, आफ्नो परिस्थितिमा क्रिसमसलाई फरक फरक किसिमले बुझ्छन् होला। तर म जब क्रिसमस आउँछ त्यतिखेर म क्रिसमसको सन्देशलाई यो 3वटा कुराको रूपमा हेर्दछु। अर्थात् मेरो निम्ति क्रिसमसको सन्देश चाहिँ मुख्यतः मैले यहाँ 3वटा
तयार गरेको छु, जो कुरा म यहाँहरूलाई बाँड्न चाहन्छु। यो क्रिसमसको सन्देश चाहिँ पहिलो कुरो यो चाहिँ के हो भनेदेखि यो चाहिँ मानिस जातिप्रति परमेश्वरको विश्वासयोग्यताको सन्देश हो। दोस्रो कुरो, क्रिसमस चाहिँ मानिस जातिप्रति उहाँको प्रेमको सन्देश हो। अनि तेस्रो र अन्तिम चाहिँ क्रिसमस चाहिँ मानिस जातिप्रति उहाँको न्यायको सन्देश हो। अब यो तीनवटा कुरालाई म यहाँनिर छोटकरीमा बताउन गइराखेको छु। मैले तीनवटा कुरा भने यहाँहरूलाई, मैले चाहिँ क्रिसमसको सन्देश चाहिँ मेरो निम्ति के हो भने इट्स गॉड्स फेथफुलनेस टुवर्ड्स ह्युमन रेस। अनि दोस्रो कुरो चाहिँ इट्स गॉड्स लभ टुवर्ड्स ह्युमन रेस। अनि तेस्रो चाहिँ गॉड्स जजमेन्ट टुवर्ड्स ह्युमन रेस। अब यसलाई मैले अघि भने जस्तै म छोटकरीमा यहाँ अलिकति व्याख्या गर्न गइराखेको छु। परमेश्वरको मानिस जातिप्रति परमेश्वरको यो विश्वासयोग्यताको सन्देश कसरी हो, त्यो कुरा म केही यहाँनिर पवित्र धर्मशास्त्र बाइबलका केही खण्डहरूलाई लिएर त्यसद्वारा यहाँहरूको अगाडि यसलाई पुष्टि गर्न गइराखेको छु। यो चाहिँ के हो भनेदेखि जब परमेश्वरले सृष्टिमा आकाशमा उड्ने चरादेखि लिएर जमिनमा चलहल गर्ने जीवजन्तु, पानीमा चलहल गर्ने जति पनि प्राणीहरू छन्, अनि फलफुल, लता, वृक्ष, घाम, जुन, तारा, आकाशका अरू जति पनि नक्षत्रहरू छन्, ती सबैको उहाँले जब सृष्टि गर्नुभयो, मानिसलाई आफ्नै रूप र आफ्नै प्रतिरूपमा उहाँले सृष्टि गर्नुभयो, नर र नारी गरिकन आफ्नै स्वरूप र प्रतिरूपमा जब उहाँले मानिसलाई नर र नारी गरी सृष्टि गर्नुभयो। अनि एउटा सुन्दर सृष्टि थियो। परमेश्वरले आफूले सृष्टि गर्नुभएका सबै कुरा हेर्नु हुँदाखेरि उत्पत्ति त्यसमा हामी देख्दछौँ उहाँले हेर्नु भएर ती साह्रै राम्रा थिए, असल थिए। तर जब संसारमा पापको प्रवेश भयो, उत्पत्ति 3 अध्यायमा तपाईँ हामी हेर्न सक्दछौँ। उत्पत्ति 3मा जब मानिसको परमेश्वरको आज्ञा नमानिकन मानिसको जब पतन भयो, परमेश्वरको दृष्टिकोणबाट जब मानिस पतन भए, त्यसपछि परमेश्वरले त्यस घटनामा संलग्न व्यक्ति अथवा अस्तित्वहरूलाई उहाँले सजाय सुनाउँदै जानुभयो। अनि त्यो क्रममा परमेश्वरले सर्परूपी शैतानलाई परमेश्वरले भन्नुभयो, परमेश्वरले के भन्नुभएको छ भने तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। उत्पत्ति 3:15मा परमेश्वरले यो कुरा जब बोल्नुभयो, उहाँले पापको कारणले गर्दाखेरि पतित अवस्थामा पुगेको मानिस जातिको निम्ति एउटा मुक्तिको अथवा उद्धारको उहाँले व्यवस्था गर्न खोज्नुभयो। अनि उहाँले यो भविष्यवाणीको रूपमा उहाँको उद्धारक उहाँले पठाउनु हुने उद्धारकको सङ्केत गर्नुहुँदै उहाँले उत्पत्ति 3:15 कुरा भन्नुभएको हामी देख्दछौँ। त्यस पछाडि हामी के देख्दछौँ नि, अगमवक्ता मिकाले लेखेको कुरा, मिकाको पुस्तक 5 अध्यायको 2 पदमा यसरी लेखेको पाउँदछौँ। तर ए बेथलेहेम एफ्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनु हुनेछ, जो इस्राएलका शासक हुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। अघि नै पनि हामीले मत्तीले लेखेको सुसमाचारमा अघि पढेको खण्डमा पनि यसलाई उद्धृत गरिएको छ। अनि यस कुराले के गर्दछ भनेदेखि परमेश्वरले पठाउनु हुने, उहाँले प्रतिज्ञा गर्नुभएको उहाँको विश्वासयोग्यता पुरा गर्नको लागि उहाँले पठाउनु हुने उद्धारक चाहिँ कहाँ जन्मिनेछन् भन्ने कुरा हामी यहाँ देख्दछौँ कि उहाँ चाहिँ यहुदाको बेथलेहेममा जन्मनु हुने कुरा हामी देख्दछौँ। अनि त्यो उद्धारक चाहिँ को हुनुहुनेछ भन्ने कुरा यसै अगमवक्ताको पुस्तक 7 अध्यायको 14
पदमा हामी देख्दछौँ। यो चाहिँ के भनेको छ भने, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ भनेर यसै अगमवक्ताको पुस्तक 7 अध्यायको 14मा भनेको छ। अनि यो चाहिँ त्यो उद्धारक चाहिँ कन्याबाट जन्मिने कुरा छ। अनि मत्तीले लेखेको सुसमाचार 1 अध्यायको 23मा त्यो कुरा पुरा भएको हामी देख्दछौँ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। अनि जति पनि परमप्रभु परमेश्वरले पुरानो करारमा जे जति प्रतिज्ञा गर्नुभयो त्यो कुरा उहाँले पुरा गर्दै आउनुभयो। उहाँको विश्वासयोग्यतालाई हामी देख्न सक्दछौँ। त्यस पछाडि गलातीको पत्र पौलले यहाँनिर गलातीहरूलाई लेखेको पत्रको 4 अध्यायको 4मा हामी देख्दछौँ। यहाँ यसरी लेखिएको छ, समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। उत्पत्ति 3:15 र गलाती 4:4लाई तपाईँलाई मैले तुलना गरी हेर्ने हो भनेदेखि हामी के देख्दछौँ भने, स्त्रीको सन्तान भनेर परमप्रभु परमेश्वरले उत्पत्ति 3:15मा भन्नुभएको छ। अनि यहाँनिर गलाती 4:4मा के भनेछ, उहाँ एउटी स्त्रीबाट जन्मनु भयो अथवा कन्याबाट जन्मनु, कन्या मरियमबाट जन्मनु भयो। अघि अब अर्को कुरो चाहिँ, उहाँ मानिसकै रूपमा जन्मनु किन आवश्यकता थियो त? अघि किन आवश्यकता थियो भन्ने कुरा हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15मा लेखिएको छ। यहाँ यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावलासलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। यहाँनिर हामी के देख्दछौँ भनेदेखि, परमेश्वरले एउटा मानिस जातिको निम्ति एकजना उद्धारकको उहाँले प्रतिज्ञा गर्नुभयो। अनि त्यो प्रतिज्ञा उत्पत्ति 3:15देखि सुरु भएर पुरानो करारका धेरै ठाउँमा उहाँको विषयमा धेरै कुरा हामी प्रमाणहरू पाउँदछौँ। तर समयको अभावले मैले मुख्य केही कुरा यहाँहरूको अगाडि राखेँ। अब उहाँले पठाउनु हुने उद्धारक उहाँ नै हुनुहुन्छ भन्ने प्रमाणित गर्नका लागि नयाँ करारमा पुरानो करारमा कतिवटा कुरा तोकिएका छन्, नयाँ करारमा त्यो कुरा पुरा भएको छ। जकरिया 9:9मा के लेखिएको छ भने, हे सियोनकी छोरी खुब रमाऊ, हे यरुशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेरामाथि सवार भएर आउँदै हुनुहुन्छ। कि पुरानो करारमा लेखिएको यो कुरा नयाँ करारमा आएर सबै कुरा पुरा भएको छ। अरू यहाँनिर हामी के देख्छौँ, यशाया 53मा जुन उहाँले अर्थात् परमेश्वरले पठाउनु हुने उद्धारकले पाउनुहुने सङ्कष्टको कुरा यशाया 53 अध्यायमा गरेको छ। अनि त्यसै गरिकन भजन सङ्ग्रह 118मा उहाँलाई मानिसहरूले कसरी एक किसिमले मान्ने छैनन्, एक किसिमले अस्वीकार गर्नेछन्, इन्कार गर्नेछन्, त्यो कुरा भनिएको छ। त्यसपछि भजन सङ्ग्रह 69 र 109 पदहरूमा उहाँलाई कसरी धोका दिनेछ भन्ने कुरा गरिएको छ। अनि यसै गरिकन भजन सङ्ग्रह 22 र 16मा उहाँलाई कसरी क्रुसमा टाँगिनेछ, त उहाँको मृत्यु कसरी हुनेछ, अनि उहाँ फेरि कसरी पुनर्जीवित हुनुहुनेछ, यी कुराहरू पुरानो करारमा लेखिएका छन्। पुरानो करारमा परमेश्वरले आफ्नो जाति, आफ्नो मानिसहरूलाई, इजरायलीहरूलाई उहाँले दिनुभएको हरेक प्रतिज्ञा उहाँले पुरा गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि ख्रीष्ट येशूको जन्मको स्मरणसँगै
मैले बुझ्ने कुरा के हो भनेदेखि परमेश्वर मानिस जातिहरूप्रति विश्वासयोग्य हुनुहुन्छ, किनकि उहाँले आफ्ना सबै प्रतिज्ञाहरू ख्रीष्ट येशूको जन्म सँगसँगै पुरा गर्नुभएको छ, उद्धारकको कुरो। अनि दोस्रो बुँदा चाहिँ के हो भनेदेखि मानिस जातिप्रति परमेश्वरको प्रेम। क्रिसमसले मानिसलाई, संसारका मानिसलाई यो सन्देश दिँदछ, जब ख्रीष्ट येशूको जन्म हुँदछ अनि यसले ख्रीष्ट येशू चाहिँ परमेश्वरको प्रेम मानिस जातिप्रति उहाँले देखाउनु भएको, प्रकट गर्नुभएको प्रेमको एउटा प्रमाण हो। यूहन्नाले लेखेको सुसमाचार 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। रोमीको पत्र 5 अध्यायको 8 मा यसरी लेखिएको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यस्तै गरिकन पहिलो यूहन्ना 4:10 मा पनि यस्तै प्रसङ्ग लेखिएको छ। यहाँ यसरी लेखिएको छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो। ख्रीष्ट येशूको जन्मसँगै हामीले भन्न सक्ने, प्रमाणित गर्न सक्ने कुरो के भने ख्रीष्ट येशूको जन्म अर्थात् क्रिसमसले चाहिँ मानिस जातिप्रति परमेश्वरको प्रेमलाई प्रकट गर्दछ अथवा देखाउँदछ। अब तेस्रो र अन्तिम बोधा मानिस जातिप्रति परमेश्वरको न्यायको सन्देश। क्रिसमस परमेश्वरको विश्वास योग्यता, मानिस जातिप्रति परमेश्वरको विश्वास योग्यताको सन्देश हो। अनि क्रिसमस मानिस जातिप्रति परमेश्वरले प्रकट गर्नुभएको प्रेमको सन्देश हो। तर यो सँगसँगै क्रिसमस मानिस जातिप्रति परमेश्वरले जनाउ दिनुभएको सजाय अथवा दण्डको पनि सन्देश हो। हिब्रू 10 अध्यायको 26 र 27 मा के भनेर लेखिएको छ भनेदेखि, यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौं भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रत्यक्ष र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। अनि हिब्रूकै पुस्तकमा भन्दछ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। दाजुभाइ दिदीबहिनीहरू, जब ख्रीष्ट संसारमा आउनुभयो, उहाँ तपाईँ र म जस्तै रगत र मासुको शरीरमा उहाँ अवतार लिनुभयो, मानिसको रूपमा उहाँ जन्मनुभयो। अनि उहाँ जन्मनु भएको कारणले गर्दाखेरि मानिसका सबै दुःख पीडा, रोग बिरामी, भोक प्यास सबै कुरा उहाँले अनुभव गर्नुभयो। अनि परमेश्वरले सृष्टि गर्नुभएको पहिलो व्यक्ति आदम र आदमको निम्ति सृष्टि गर्नुभएको हवा मानिस जातिको मुक्तिको निम्ति जब मानिसहरू परमेश्वरको आज्ञाबाट पतित भए, परमेश्वरले राख्नुभएको स्थानबाट जब उनीहरू पतित भए, तल झरे, अनि त्यसलाई परमेश्वरले फेरि त्यही स्थितिमा ल्याउनको लागि परमेश्वरले आफ्ना पुत्रलाई मानिस असफल हुने मानिसकै स्वरूपमा उहाँले पठाउनु भएर उहाँ सफल हुनु भएपछि उहाँले मानिस जातिलाई फेरि आफूले सृष्टि गर्नुभएको उद्देश्य अनुसार फेरि पनि उहाँले पुनर्स्थापन गर्नुभयो। त्यसकारणले गर्दाखेरि ख्रीष्ट येशूले संसारमा हुनुहुँदाखेरि मानिसको स्वरूपमा आउनु भएर उहाँले
मानिसले बुझ्ने भाषा उहाँले प्रयोग गर्नुभयो। मानिसको दुःख पीडा सबै कुरा उहाँले सहनुभयो, बुझ्नुभयो, अनुभव गर्नुभयो। तर उहाँले परमेश्वरको सत्यता र मुक्तिको बारेमा बताउनको सँगसँगै परमेश्वरको वचन नसुन्नेहरू अर्थात् उहाँलाई विश्वास नगर्नेहरू एक दिन परमेश्वरको दण्डमा पर्नेछन् भन्ने कुरा पनि उहाँले बाँकी राख्नुभयो। त्यो कुरा पनि सिकाउनु भयो र यो कुरा वास्तवमा हो पनि। हामीले प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15 तपाईँ हामीले हेऱ्यौँ भनेदेखि, अहिले मसँग त्यो पढ्ने समय छैन, तपाईँहरूले पढ्न सक्नुहुन्छ। प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15 पढ्नुहोला। त्यहाँनेरि साना ठुला धनी गरिब बितिसकेका त्यतिकै न्याय हुन्जेलसम्म बाँचेका सबै व्यक्तिहरूको उनीहरूको आफ्नो काम अनुसार न्याय भएको छ। त्यसकारणले गर्दाखेरि परमेश्वर अवश्य कृपालु हुनुहुन्छ। उहाँले मानिस जातिको मुक्तिको निम्ति आफ्ना पुत्रको प्रबन्ध गर्नुभयो अनि उहाँले त्यो प्रतिज्ञालाई पुरा गर्नुभयो। अनि यसरी उहाँले आफ्नो मानिस जातिप्रति आफ्नो विश्वासयोग्यतालाई प्रमाणित गर्नुभयो। अनि उहाँले आफ्ना पुत्र जो एक्लो हुनुहुन्थ्यो, एक मात्र पुत्रलाई उहाँले संसारमा पठाउनु भयो कि उहाँले आफ्ना पुत्रलाई पठाउनु भइकन मानिसलाई एउटा अतुलनीय प्रेम गर्नुभयो। अनि क्रिसमस परमेश्वरको विश्वासयोग्यताको सन्देश हो। क्रिसमसले परमेश्वरको विश्वासयोग्यताको सन्देश दिँदछ। क्रिसमसले मानिस जातिप्रति परमेश्वरको प्रेमको सन्देश दिँदछ। तर यो सँगसँगै क्रिसमसले परमेश्वरको न्यायको पनि सङ्केत र सन्देश दिँदछ। यो अलिकति म यहाँहरूलाई बताउन चाहन्छु। ख्रिस्ट येशूको मानवीय अवतारमा जन्मनु भएको अर्थ त्यो परिस्थितिले के देखाउँछ भनेदेखि ख्रिस्ट येशू मानिस जस्तै हुनुभयो। हरेक कुरामा उहाँ मानिस जस्तै हुनुभयो। उहाँले रोग बिरामी, भोक प्यास, चिन्ता फिक्रीहरू, थकाइहरू सबै कुरा उहाँले अनुभव गर्नुभयो। अनि त्यही अनुभवद्वारा जो असफल मानिस भए, आदम र हव्वा जो असफल भए, अनि त्यही मानिसकै स्वरूपमा एउटा सफल मुक्तिदाता हुनको लागि, एउटा नमुना देखाउनको लागि उहाँ संसारमा आउनुभयो। उहाँको संसारमा जन्मनु भएको हिसाबले हामी त्यो भन्न सक्छौँ। तर उहाँको स्वभावमा, उहाँको व्यवहारमा, उहाँको रहन सहनमा अनि उहाँले जिउनु भएको जीवन र दिनुभएको शिक्षाको आधारमा उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि उहाँले प्रकट गर्नुभयो। जीसस इज साइड अफ ह्युमेनिटी। येशू ख्रिस्टको मानिस अथवा मनुष्यतिरको कुरा हामीले हेऱ्यौँ भनेदेखि, मैले अघि पनि भने, मानिसहरूको हर परिस्थितिलाई बुझ्न, कमजोरीलाई बुझ्न अनि मानिसले बुझ्ने भाषामा परमेश्वरको सन्देश दिनको निम्ति अनि मानिसलाई एउटा परमेश्वरलाई मनपर्ने सुयोग्य जीवन जिउनको निम्ति उहाँ संसारमा मानिसको रूपमा जन्मनु भयो। कि यसबारेमा मैले एउटा छोटो दृष्टान्त पढेको थिएँ। यो नेपालमा नभइकन यो कुनै युरोप अथवा उत्तर अमेरिका कतैको देश जस्तो लाग्छ। अनि त्यो त्यहाँनिर मैले पढेको कथा अनुसार एउटा परिवारमा श्रीमती र छोराछोरीहरूले परमेश्वरलाई विश्वास गर्थे, तर श्रीमानले गर्दैनथे। अनि क्रिसमसको समय आयो, जब क्रिसमस भोलिपल्ट क्रिसमस थियो अनि विदेशमा कतिचोटि उनीहरूले क्रिसमस इभ भन्छन्। अनि क्रिसमस आउनुभन्दा अघिल्लो रात उनीहरू मण्डलीमा जम्मा हुन्छन् र परमेश्वरको सेवा आराधना गर्छन्। अनि त्यो बेला श्रीमतीले आफ्नो श्रीमानलाई भने, आज क्रिसमस इभ हो, आउनभन्दा अगाडिको साँझ हो, तपाईँ पनि मण्डली जाउँ। अनि उसले भन्यो, म जाँदिनँ। परमेश्वर पनि कतै मानिसको रूपमा जन्मनुहुन्छ र परमेश्वर किन मानिसको रूपमा जन्मनु आवश्यक छ र? अनि उनलाई विश्वास लागेन, ऊ गएन। श्रीमती चाहिँ आफ्नो बच्चाहरूलाई लिएर मण्डली गई। त्यसको केही समयपछि जब साँझ पर्नै लागेको थियो, अनि अचानक त्यो व्यक्तिको घरमा
झ्यालमा आएर केही कुराहरू आउँदै त्यहाँ ठोक्किँदै गरेको त्यो मान्छेले आवाज सुन्यो। अनि उसले भन्यो के हो आज यो साँझको बेलामा यहाँ झ्यालमा आएर के ठोकिन्छ भनेर। अनि ऊ चाहिँ त्यो झ्यालतिर गएर हेऱ्यो। झ्यालतिर गएर हेर्दाखेरि उसले त बाहिर त सेतानमै हिउँ परिराखेको, अनि हिउँ परिराखेको उसले देख्यो। अनि हिउँ परेको छ त त्यहाँनिर उताबाट आएर चराहरू त्यहाँ झ्यालमा बस्नको लागि, त्यहाँनिर ओत लाग्नको हिउँबाट बस्नको लागि उनीहरू उडेर आउँदो रहेछ, बिचरा झ्यालमा ठोकिँदो रहेछ। अनि त्यो सानो सानो कालो के रहेछ भने आयो ढङ्गै ठोक्यो, कालो मात्र देखिन्छ, के रहेछ भने उसले झ्याल खोलेर हेर्दा त चराहरू रहेछ। अनि त्यसपछि उसले झ्याल खोलेपछि चराहरू त तर्सिसकेपछि उसले के विचार गरे, बिचारा यी चरा त यो हिउँको चिसोबाट बस्नको लागि मेरो घरमा शरण लिन आएको रहेछ। अब यिनीहरू घरमा त पस्दैनन्, तर म यिनीहरूलाई धपाएर ग्यारेजभित्र अर्थात् गाडी राख्ने ठाउँमा हुल्दिन्छु। त्यसले गर्दाखेरि यिनीहरू हिउँबाट मर्दैनन्, ग्यारेजमा पसेपछि यिनीहरू बच्छन्। अनि त्यो व्यक्तिले बाहिर निस्केर त्यो चराको बथानलाई बिस्तारै ग्यारेजतिर लाने उद्देश्यले उसले बिस्तारै छेकेर लखड्न थालेछ। लखड्दाखेरि त त्यो चराहरू ग्यारेजमा जानको सट्टा त्यो मानिसले ग्यारेजतिर लखड्दै गर्दा ग्यारेजमा लाने उद्देश्य अथवा मन नबुझेको कारणले गर्दाखेरि अनि त्यो चराहरू ग्यारेजमा त के पसोस्, मान्छेले लखड्दै गर्दा त उनीहरू डरले त्यहाँबाट तर्सेर त्यही हिउँ परिराखेको अवस्थामा उनीहरू उडेर अँध्यारोमा हराएछन्। अनि त्यो मानिस निराश हुँदै भित्र फर्के अनि उसले भनेछन्, मैले हिउँबाट बचाउनको निम्ति यी चराका बथानलाई मैले ग्यारेजमा हुल्न खोजेँ, अनि त्यहाँबाट यिनीहरूलाई हिउँको चिसोबाट बचाउन खोजेँ, तर यिनीहरूले मेरो उद्देश्य बुझेन, यिनीहरूले मेरो भाषा बुझेन। त्यसकारण यिनीहरू मदेखि तर्सेर यिनीहरू उडेर भागे। अब यिनीहरू हिउँको चिसोमा उनीहरू कठङ्ग्रिएर मर्छन्। अनि त्यो मान्छेलाई पश्चाताप लाग्यो। अनि त्यही घडीदेखि उसले बुझ्यो, परमेश्वर मानिसको स्वरूपमा आउनु भनेको त उहाँले बोल्नु भएको कुरा मानिसहरूले बुझुन्, उहाँले दिन खोज्नु भएको सन्देश मानिसहरूले पाउन्, र उहाँको उद्देश्य चाहिँ मानिसहरूले बुझेर जीवन पाउन्। त्यही कारण परमेश्वर स्वर्गदूतको रूपमा होइन, भाषा नबुझ्ने किसिमले बोल्ने एउटा व्यक्ति अथवा स्वरूपको रूपमा होइन, तर मानिसकै रूपमा आउनु भइकन, मानिसकै भाषा बोल्नु भइकन, मानिसले गर्नुपर्ने सुख दुःखको अनुभव गर्नको लागि उहाँ आउनुभयो। त्यसै कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशू मानिसका सबै कुरा अनुभव गर्नलाई, मानिसको स्वरूपमा असफल भएको परमेश्वरको दृष्टिकोणबाट फेरि परमेश्वरको सृष्टिको आरम्भको त्यो उपस्थितिमा, त्यो स्तरमा जानको लागि ख्रिस्ट येशू तपाईँ र म जस्तो मानवको रूपमा उहाँ जन्म लिनुभयो। फिलिपी 2 अध्यायलाई तपाईँ हेऱ्यौँ भने उहाँ कसरी होचिनु भयो, स्वर्गका परमेश्वर मानिसको रूपमा कसरी आउनुभयो भन्ने कुरा हामी फिलिपीको पत्र 2 अध्यायमा देख्दछौँ, तपाईँले पढ्न सक्नुहुन्छ। अनि उहाँ मानिसको रूपमा जन्मन यही कारणले जरुरी थियो, ताकि परमेश्वरको सन्देशलाई मानिसहरूले राम्रोसँग बुझुन् अनि त्यो अनुसार मानिसहरू जीवन हगि। अब हिज साइड अफ डिभिनिटी, ख्रिस्टको जन्म मानिसको रूपमा आउनुको कारण यो थियो। र अब ख्रिस्ट जो परमेश्वर हुनुहुन्छ, परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँले आफ्नो जन्मद्वारा, आफ्नो रहनसहनद्वारा, आफ्नो साक्षीद्वारा उहाँ पवित्र र परमेश्वर हुनुहुन्छ भनिकन उहाँले प्रमाणित गर्नुभयो। उहाँले म हुँ है, जस्तै कि म संसारको ज्योति हुँ, म साँचो दागको बोट हुँ, म असल गोठालो हुँ, म जीवनको रोटी हुँ,
यो सबै कुरा उहाँले म हुँ म हुँ म हुँ भन्ने कुरा जो कुरा उहाँले भन्नुभएको छ ती सबै कुराद्वारा उहाँले म परमेश्वर हुँ भन्ने कुरा मानिस जातिलाई प्रमाणित गर्न खोज्नु भएको छ। हामीले अघि पाठ गरेको मत्तीले लेखेको सुसमाचार 2 अध्यायको हामीले 1 देखि 12 सम्म जो पढ्यौँ त्यसमा हामीले हेर्दाखेरि पूर्वका ज्योतिषीहरू है अथवा बुद्धि अथवा ज्ञानी पुरुषहरूले बालक येशूलाई जब भेटे अनि हामी त्यहाँनिर 3वटा उपहारहरूको त्यहाँनिर 3वटा वस्तुको नाउँ लिएको हामी देख्दछौँ। त्यहाँ भनेको छ ती ज्योतिषीहरूले आफ्नो कन्तुर खोले अनि उनीहरूले बालक येशू ख्रीष्टलाई सुन, सुगन्धित धूप अनि मुर्रका भेटी चढाए। अनि यसले वास्तवमा बाइबलका टीका टिप्पणी लेख्ने व्यक्तिहरूले यसो भन्ने गरेका छन् सुन बहुमूल्य कुरा हो कि। अनि सुनले एउटा शासकको अथवा राजाको रोयल्टी है राजकीय कुरालाई प्रतिनिधित्व गर्दछ। ख्रीष्ट येशूलाई पुरानो करारमा बारम्बार राजाको संज्ञा दिइएको छ, अनन्तकालीय राजाको संज्ञा दिइएको छ। अनि ज्योतिषीहरूले चढाइएको सुनको अर्थ चाहिँ ख्रीष्ट येशू संसारको शासक अथवा राजा हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्दछ। अनि दोस्रो कुरो यहाँनिर सुगन्धित धूपको कुरा गरिएको छ। सुगन्धित धूपको कुरो के हो भनेदेखि यसले चाहिँ यो सुगन्धित धूप भन्ने कुरा एउटा परमेश्वरीय कुरासँग सम्बन्धित छ। अनि धूप सुगन्धित धूप चाहिँ परमेश्वरलाई मन पर्ने एउटा वासना भएको एउटा सुगन्धित द्रव्य। त्यसले कारणले गर्दाखेरि यो उपहारले सुगन्धित धूपको उपहारले के प्रकट गर्दछ प्रमाणित गर्छ भने ख्रीष्ट येशू परमेश्वर हुनुहुन्छ। अनि यो सँगसँगै त्यहाँनिर मुर्रको उपहार पनि दिएको हामी देख्दछौँ। अनि मुर्रले चाहिँ जब मानिसको मृत्यु हुन्छ अनि त्यो उनीहरूलाई दफन गर्नको लागि अथवा अन्तिम एउटा संस्कार गर्नको लागि अनि मुर्र चाहिँ त्यो मृत शरीरमा प्रयोग गर्ने कुरा थियो। ख्रीष्ट येशूको जन्ममा यी ज्योतिषीहरूले चढाएको यी 3वटा कुरा सुन, धूप र मुर्रले ख्रीष्ट येशू राजा, अनन्तकालीय शासक, ख्रीष्ट येशू एकमात्र अद्वितीय जीवित परमेश्वर अनि ख्रीष्ट येशू जो मानिसको उद्धारको निम्ति परमेश्वर मानिसहरूको निम्ति मर्नको निम्ति आउनुभयो र उहाँ पुनर्जीवित हुनुभयो, यी सबै कुरालाई देखाउँदछ। दाजुभाइ दिदीबहिनीहरू, यो कोभिड-19 को महाव्याधिको असर विश्वका धेरै देशहरूमा परेको छ। हामी नेपालीहरू पनि यसका शिकार भएका छौँ। अनि तपाईहरूलाई यो क्रिसमसको बेला म यही सान्त्वना दिन चाहन्छु। परमेश्वर तपाईँ र मलाई शान्ति दिनुहुने, सान्त्वना दिनुहुने, तपाईँ र मलाई जीवन दिनुहुने, मुक्ति दिनुहुने, आशा दिनुहुने हुनुहुँदछ। त्यसकारणले गर्दाखेरि यो क्रिसमसमा तपाईँले बुझ्नुहोस् परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ, तर यसको सँगसँगै परमेश्वर न्यायी पनि हुनुहुन्छ। त्यसकारणले यो क्रिसमसको समय यहाँ सबैको एउटा आशिषित समय हुन सकेकोस्। सन् 2021 जो परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ त्यो समय परमेश्वरको कृपा, अनुग्रहमा, शान्तिमा, सुस्वास्थ्यतामा उहाँको एउटा सेवाको लागि असल र एउटा समर्पित जीवन जिउने साल भएको छ भनिकन म शुभकामना व्यक्त गर्न चाहन्छु। जय मसीह।